यस पछाडि अब यहाँनिर अर्को क्वेसन छ है अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि यो क्वेसन टु थाउजन्ड सिक्सटी टुको क्वेसन गऱ्यौँ हामीले भर्खर यस पछाडिको क्वेसन चाहिँ यहाँनिर छ टु थाउजन्ड सिक्सटी थ्रीको क्वेसन छ है के भनेको छ भन्दा यो क्वेसन चाहिँ चार मार्क्सको क्वेसन हो तर चार मार्क्सको जस्तो नै छैन यो एकदम सजिलो क्वेसन छ हामीले यो पहिले कोर्समा पनि पढेकै क्वेसन हो सिक्सटी थ्रीको क्वेसन नम्बर एटको बी भनेको छ चार मार्क्सको क्वेसन हो यहाँनिर के भनेको छ भन्दाखेरि इफ वाइ इक्वल्स टु एक्सको पावर वान बाई वान फ्याक्टेरियल प्लस एक्स स्क्वायर बाई टू फ्याक्टेरियल प्लस एक्स क्युब बाई थ्री फ्याक्टेरियल हुँदै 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 यो कहाँसम्म पुग्ने हो अरे टु इन्फिनिटी अनि प्रुभ द्याट हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त प्रुफ द्याट एक्स इक्वल्स टु वाइ माइनस वान बाई टूको वाइ स्क्वायर प्लस वान बाई थ्रीको वाइक्युब प्लस सरी माइनस वान बाई फोरको वाइको पावर फोर हुँदै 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 यो चाहिँ टु इन्फिनिटसम्म पुग्ने हो अरे यही क्वेसनलाई तपाईँहरूले अर्को रूपले हेर्नुपर्दा कसरी पनि देख्न सक्नुहुन्छ भन्दाखेरि एक्सिकल्स टु वाइ माइनस वाइ स्क्वायर बाई टू प्लस वाइक्युब बाई थ्री माइनस वाइको पावर फोर बाई फोर यस्तै हुँदै हुँदै इन्फिनिटसम्म यो पनि देख्न सकिन्छ है यो एउटै हो दुइटैको कुराहरू एउटै नै हो अब यहाँनिर सल्भ गर्न एकदमै सजिलो कुरा छ है यो चाहिँ एकदमै सजिलो कुरा यसमा हामीले केही पनि गर्नु पर्दैन अब यसमा हामीलाई क्वेसनले दिएको कुरामा बस दुइटा चेन्ज गर्यो भने स्याट्टै ठ्याक्कै एन्सर आइहाल्छ है दुइटा मात्र चेन्ज यसमा तपाईँहरूलाई की पोइन्ट भनेको के थाहा हुनुपर्छ भन्दा इको पावर एक्स भनेको के हो यति कुरा थाहा पाउनु भयो भने सबै कुरा सकिन्छ है भन्नाले यसलाई तलमाथि पार्ने कुरा अब हेर्नुहोस् है हामीलाई क्वेसनले दिएको नै छ गिभन गिभन हामीलाई के दिएको छ वाइकल्स टु वान बाई सरी वाइकल्स टु एक्सको पावर वान बाई वान फ्याक्टेरियल प्लस एक्सको पावर टू बाई टू फ्याक्टेरियल प्लस एक्सको पावर थ्री बाई थ्री फ्याक्टेरियल प्लस हुँदै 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 यो चाहिँ कहाँसम्म पुगेको छ इन्फिनिटसम्म पुगेको छ <coughs> कोइसनले दिएको कुरा त यो भयो अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ यो छ होइन भनेपछि त्यसलाई घटाउनु पऱ्यो त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दा यहाँनिर एउटा वान यतापट्टि पनि एउटा वान थप्नुहोस् यहाँ पनि एउटा वान थप्नुहोस् है जोड्ने है एडिङ वान अन बोथ साइड्स भनेर लेख्दा पनि हुन्छ नलेख्दा पनि फरक पर्दैन वान प्लस एक्स फ्याक्टेरियल बाई वान प्लस एक्स टु फ्याक्टेरियल एक्स फ्याक्टेरियल होइन है एक्सको पावर वान हो अनि एक्सको क्युब बाई थ्री फ्याक्टेरियल प्लस वाइको सरी एक्सको पावर फोर बाई फोर फ्याक्टेरियल यस्तै यस्तै हुँदै जान्छ कहाँसम्म यहाँसम्म यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ एक्सको पावर जिरो बाई जेरो फ्याक्टेरियल एक्सको पावर वान बाई वान फ्याक्टेरियल प्लस एक्सको पावर टू बाई टु फ्याक्टेरियल प्लस एक्सको पावर थ्री बाई थ्री फ्याक्टेरियल प्लस एक्सको पावर फोर बाई फोर यसरी पनि लेख्दै जान सक्नुहुन्छ र हामीलाई थाहा नै छ यो चिज भनेको के को फर्मुला हो यति भनेको इको पावर एक्सको फर्मुला हो यसको साटो तपाईँहरूले दा डाइरेक्ट e को पावर एक्स लेखिदिनु भयो भने हेर्नुहोस् त यो कुरा 1 y भनेको e को पावर x रहेछ अब हामीले मा पढेको कुरा यहाँनिर युज गऱ्यौँ भने के हुन्छ त यसलाई हामीले यो एक्स आउँछ यतापट्टि हैन अनि यहाँनिर लग लेख्ने अनि यो इ आउँछ तलपट्टि र यो चिज आउँछ यतापट्टि यति नै हो नि 1 y यो भयो अब यो हेर्नुहोस् त अब यसको यसको फेरि फर्मुला के हो यसको फर्मुला त हामीले को फर्मुला त थाहा छ नि वान प्लस एक्सको फर्मुला लगको हो त्यही फर्मुला लगाउँदाखेरि यसलाई हामीले वाइ माइनस वाइ स्क्वायर बाई टू प्लस वाइक्युब बाई थ्री माइनस वाइ फोर बाई फोर यसरी लेख्न सक्छौँ तर अब यही कुरालाई हामीले क्वेसनले ठ्याक्कै सोधेकोसँग मिलाउन पऱ्यो भने वाइ माइनस वान बाई टू वाइ स्क्वायर प्लस वान बाई थ्री वाइक्युब माइनस वान बाई फोर वाइको पावर फोर यसरी पनि लेख्न चाहिँ सकिन्छ है ल यो भयो यति नै हो चार मार्क्स सकियो है हामीले के गर्यौँ भन्दाखेरि एकचोटि यहाँनिर एक्स वान छोड वान थप्यौँ वान थपे पछाडि यो कुरा चाहिँ यसको फर्मुला भन्ने थाहा पायौँ हामीले त्यसबाट हामीले लग क्लास इलेभेनमा पढेको त्यो लगको कुराहरू युज गरेर यो लेख्यौँ अनि यसमा चाहिँ हामीले फर्मुला लगाएर यो लेख्यौँ जुन हाम्रो एन्सर नै थियो सकियो होइन केही पनि गाह्रो थिएन अब यस्तै कोइसन छ फेरि ठ्याक्कै यसकै कोरोल्यारी भन्दा भनेर बुझ्दा पनि भयो एउटै खालको क्वेसन छ है यो चाहिँ टु थाउजन्ड सिक्सटी फोरको क्वेसन हो यो पनि चार मार्क्सकै कोइसन छ के भनेको छ भन्दा इफ वाइ इक्वल्स टु एक्स माइनस वान बाई टू एक्स स्क्वायर प्लस वान बाई थ्री एक्सको क्युब माइनस गर्दै गर्दै सरी माइनस गर्दै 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 यो चाहिँ कहाँसम्म पुग्छ थाहा छैन सो द्याट हामीलाई देखाउनु पर्ने कुरा चाहिँ के छ सो द्याट एक्स इक्वल्स टू वाइ प्लस वान बाई टू फ्याक्टेरियल वाइ स्क्वायर प्लस वान बाई थ्री फ्याक्टेरियल वाइ क्युब प्लस हुँदै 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 यो छ अब हेर्नुहोस् है यसमा हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा हामीलाई यो कुरा त दिएकै छ दिएको कुरालाई हेर्नुहोस् है त हियर हामीलाई दिएको कुरा चाहिँ के हो वाइ इक्वल्स टु एक्स माइनस वान बाई टू एक्स स्क्वायर प्लस वान बाई थ्री एक्स स्क्वायर हुँदै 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 गएको छ अब हेर्नुहोस् त यो भनेको के को फर्मुला हो ठ्याक्कै यो कुरा भनेको हामीले अघि लास्टमा युज गरेको फर्मुला जुन थियो नि यो फर्मुला ठ्याक्कै यही कुरा हो है यसलाई मैले कसरी लेख्न सक्छु त लग e अनि वान प्लस एक्स भनेर लेख्न सक्छु ए ऐकै कुरा हो अब यो डाइरेक्ट लेख्दा भयो है यो चाहिँ फर्मुला, आओ, फर्मुला हो फर्मुला चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो फर्मुला याद छ भने यो डाइरेक्ट लेख्न पाइन्छ है यो यहाँनिर यसमा वाइ भएको केसमा यहाँ वाइ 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 राख्यौँ हामीले ठ्याक्कै त्यसरी नै यहाँनिर के थियो त यसमा यसमा चाहिँ एक्स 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 थियो त्यही भएर मैले यहाँनिर यो एक्सलाई यहाँनिर ल्याएर लेखेँ अरू कुराहरू त केही पनि फरक छैन अब यो भनेको के हुन्छ त यो भनेको तपाईँहरूले फर्मुला खोल्नु पऱ्यो भने यो भनेको चाहिँ इको पावर सरी अब यही कुरालाई तपाईँहरूले फर्मुला खोल्नु पऱ्यो भने ई भनेको बेस हो यहाँनिर आउँछ यो वाइ भनेको यहाँ पावरमा आउँछ र यो यतापट्टिको भाग चाहिँ यहाँ अगाडि आउँछ यो त हामीले लगको कुराहरू पढेकै हो होइन क्लास इलेभेनमै पढेको कुराहरू हो यो लग खोल्ने कुराहरू यो भयो अब यसलाई मैले के लेख्न पाएँ त यसलाई मैले हेर्नुहोस् है अर यो इको पावर वाइलाई मैले यदि खोल्नु पऱ्यो भने यो भनेको वान प्लस वाइ बाई वान फ्याक्टेरियल प्लस वाइ स्क्वायर बाई टू फ्याक्टेरियल प्लस वाइक्युब बाई थ्री फ्याक्टेरियल प्लस हुँदै हुँदै जान्छ अब यो वान र योभन्दा त पोजिटिभ वान हो काट्न पाइयो यसलाई तपाईँहरूले एक्सिकल्स टु बाई टु फ्याक्टेरियल प्लस थ्री फ्याक्टेरियल यसरी लेख्न सक्नुहुन्छ जुन चाहिँ हामीलाई सायद क्वेसनले सोधेको कुरा थियो होला यही कुरा हो अब यहाँ वाइ मात्रै भनेको रहेछ यो वाइ मात्रै देखाउनुको लागि तपाईँहरूले यो भनेको त जसै वान नै हो नि त यसलाई हटाउँदाखेरि पनि खासै फरक नपर्ला ल अब चाहिँ कुरा मिल्यो होला है सकियो चार मार्क्स आयो है ल अब नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन छ टु थाउजन्ड सिक्सटी फाइभको क्वेसन प्रुभ द्याट वान बाई वान डट टू इक्वल्स टु वान बाई सरी प्लस टु डट टू स्क्वायर प्लस वान बाई थ्री डट टू स्क्वायर सरी टु क्युब प्लस हुँदै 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 इक्वल्स टु लग e को पावर टू यहाँनिर पैटर्न ख्याल गर्नुहोस् तपाईँहरूले यहाँनिर वान भयो भने यो को पावर वान छ यहाँनिर टु हुँदा यो को पावर टू छ थ्री हुँदा यो को पावर थ्री छ यस्तै यस्तै हुँदै छ है यो पैटर्न ख्याल गर्नुभयो भने सजिलो हुन्छ अब हेर्नुहोस् है यो प्याटर्नलाई मैले अलिकति मिलाएर लेख्न भने यो कस्तो बनला त अर हुन त मैले यहाँनिर बाट स्टार्ट गरेँ यही प्याटर्नलाई मैले हल्का मिलाएँ भने यो कस्तो लेख्न सक्छु भन्दाखेरि यति कुराहरूलाई एक ठाउँमा लेख्न सकिन्छ अनि डिभाइड बाई वान टू त्यो के के छ त्यो कुराहरू लेख्न सकिन्छ यति कुराहरूलाई एक ठाउँमा लेख्न सकिन्छ है योलाई जस्तै यो भनेको के भयो भन्दाखेरि वान बाई एबीलाई मैले वान बाई बी होल डिभाइडेड बाई ए लेख्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि यो पाउँछु रेसिपोकल गरेर मैले यो लेख्न पाउँछु यो रुटी कुराहरू एउटै हो ठ्याक्कै त्यसरी नै लेख्नु पर्दा यिनीहरूलाई मैले के के लेख्न पाएँ वान बाई टू बाई वान प्लस वान बाई टू स्क्वायर बाई टू प्लस वान बाई टु क्युब बाई टु क्यु सरी टु क्युब बाई थ्री प्लस हुँदै हुँदै जाने भनेको छ त्यस पछाडि नलेखौँ यो भनेको के होला त वान बाई को पावर वान बाई वान प्लस अब यसलाई मैले यो बाहिर निकाल्न पाउँछु नि किनकि यो त वान स्क्वायर यस्तो एउटै त हो नि वानको त स्क्वायर भयो नि वानै हो क्युब भयो नि वानै हो पावर फोर भए पनि वानै हो भनेपछि वान बाई टूको मैले यसलाई के लिन पाएँ त यसरी स्क्वायर लिन पाएँ बाई टू हुने भयो वान बाई टूको क्युब लिन पाएँ बाई थ्री हुने भयो यसरी नै यो बढ्दै जान्छ अब यिनीहरूलाई फेरि मैले के गरेँ त भन्दाखेरि माइनस कमन लिइदिएँ भने यिनीहरू सबैबाट है यहाँबाट सबैबाट मैले माइनस कमन लिएँ भने यिनीहरूको अगाडि सबैमा माइनस अगाडि लाग्छ वान बाई टू छ यसलाई मैले यसरी नै राखेँ माइनस यो भनेको माइनस वान बाई टूको स्क्वायर बाई टू भयो यो पनि माइनस एउटा एउटा माइनस त अगाडि कमन आइसकेको छ नि त भन्छ यहाँनिर माइनस हुन्छ है माइनस कमन लिएको हो माइनस वान यसरी बुझ्दा भयो बाई थ्री यस्तै हुँदै हुँदै जान्छ अब यो भनेको के भयो त यो चिज यो चिज भनेको के को फर्मुला हो केको फर्मुला हो यो भनेको यदि तपाईँहरूले यहाँनिर यसलाई एक्स भयो भने यो सबैलाई यो एक्स हो भनेर बुझ्नु भयो भने वान बाई टूलाई एक्स भयो भने यो भनेको कस्तो फर्मुला भयो त माइनस माइनस एक्स माइनस एक्स स्क्वायर बाई टू माइनस एक्स क्युब बाई थ्री यस्तो भयो र यो के को फर्मुला थियो यो भनेको लग वान माइनस एक्सको फर्मुला थियो भने पछाडि अब हामीले त्यही कुरा लेख्न पाइयो माइनस लग इ वान माइनस एक्स भनेको हामीले यहाँ के भनेको छौँ यो वान बाई टूलाई हामीले एक्स यतिलाई वान बाई टूलाई भनेको हो नि त भनेपछि वान बाई टू हानेर राख्न पाइयो अब यसलाई हामीले खोल्यौँ भने यो के होला त यसलाई हामीले खोल्यौँ भने माइनस लग इलाई हामीले के भन्न सकियो माइनस लग इ वान बाई टू भन्न सकियो भन्न सकियो कि सकिएन यहाँनिर लग ई छ यो ब्राकेटभित्र है यो भन्न पाइन्छ है यो चाहिँ हामीले कसरी वान बाई टू गऱ्यौँ भन्दा वान माइनस वान बाई टू भने कति हो यो यता जान्छ टू माइनस वान बाई टू हुन्छ भनेको वान बाई टू नै आउँछ त्यसरी लेखेको है यो दुइटाको क्यालकुलेसन गरेर यो निकालेको हो यो भनेको के भयो त यो भनेको माइनस लग इ वान बाई टू जस्तै भयो यसलाई मैले के लेख्न पाएँ यहाँनिर माइनस छ नि त यो माइनसलाई हामीले लकको प्रपर्टी हो यहाँनिर माइनस बनाउन सकिन्छ भनेको लक e 1 बाई टूको पावर माइनस वान यो लकको प्रपर्टी हो है यो भनेको के हुने भयो त अब यो माइनस वान भयो भने यो माइनस वान भइसके पछाडि हामीले यसलाई के गर्न सकिन्छ यो जस्तै यो चाहिँ यसको यो यति पार्ट छुट्टै हो यति हो है यति हो है यो भएको चाहिँ यहाँनिर माइनस यो कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै बुझाउनु पर्दाखेरि माइनस लग इ वान बाई टू भयो नि त यो भनेको के भयो त जेरो माइनस यस्तो जस्तो देखिन्छ के होइन अब यहाँ अगाडि जे राख्दा नि भयो नि त यो कुरा नि म तपाईँहरूलाई बुझाइदिन्छु है यो खासमा लगको प्रपर्टी हो माइनस लग इ वान बाई टू भनेको छ यसलाई मैले जेरो जस्तो पनि राख्न पाउँछु अब जेरो भनेको के हो लग इ लग वान माइनस लग ई वान बाई टू जस्तो भयो अब हेर्नुहोस् त लग ए माइनस लग बी भनेको के हो लग ए बाई बी हो भनेको लग ई वान बाई वान बाई टू जस्तो हो यो भनेको वान बाई टूको पावर वान बाई टू लेख्दा पनि सरी वान लेख्दा पनि पाइयो यसलाई तपाईँहरूले डाइरेक्ट लग ई टू लेख्दा पनि पाइयो कुरा एउटै नै हो है यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है यो भनेको के लेख्न पाइयो त हामीले डाइरेक्ट लग टु लग इ e, टू लेख्न पाइयो ल यसरी चाहिँ से हामीले सल्भ गर्छौँ र सायद क्वेसनले हामीलाई यही कुरा प्रुभ गर्न भनेको थियो होला यहाँनिर केही पनि त्यस्तो नयाँ काम गरेनौँ है हामीले यहाँ माइनस कमन लिने एउटा नयाँ काम भयो एउटा माइनस कमन लियौँ एउटा चाहिँ यिनीहरूलाई एक ठाउँमा लगेर राख्यौँ अनि त्यस पछाडि त लगको फर्मुला लगाउँदा बित्तिकै एन्सर आयो होइन ल सकियो यो भइसके पछाडि अब हाम्रो नेक्स्ट क्वेसन छ नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ भन्दा प्रुभ द्याट टु बाई थ्री फ्याक्टेरियल प्लस फोर बाई फाइभ फ्याक्टेरियल प्लस सिक्स बाई सेभेन फ्याक्टेरियल यो क्वेसन चाहिँ कहाँ छ भन्दाखेरि यो क्वेसन हो है यो भयो अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई के सोधेको छ लग इ टू इक्वल्स टु वान डट टुवाला कोइसन भनेको यो क्वेसन हो वान डट टुवाला कोइसन भनेको कहाँ छ भन्दाखेरि वान डट टू यो क्वेसन यो क्वेसन भयो अनि त्यस पछाडिको क्वेसन चाहिँ अब चाहिँ यो चाहिँ हामीले गरेको छैन यो कोइसन चाहिँ सल्भ गरौँ ल यहाँनिर चाहिँ के दिएको छ भन्दाखेरि ल हेर्नुहोस् है प्रुभ द्याट वान प्लस वान प्लस टू बाई टू फ्याक्टोरियल प्लस वान प्लस टू प्लस थ्री बाई थ्री फ्याक्टोरियल प्लस वान प्लस टू प्लस थ्री प्लस फोर बाई फोर फ्याक्टोरियल प्लस हुँदै हुँदै यो इन्फिनिटसम्म जाँदाखेरि यसको भ्याल्यु चाहिँ यो आउँछ प्रुभ गर भनेर सोधेको छ अब यो कसरी प्रुभ गर्ने भन्दाखेरि यो एकदमै सजिलो कुरा छ है यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा तपाईँहरूले यहाँनिर के प्याटर्न देख्न सक्नुहुन्छ एउटा भन्दाखेरि यो टू छ नि यहाँनिर पनि टु छ यो थ्री छ यहाँनिर पनि थ्री छ यो फोर छ यहाँनिर पनि फोर छ यो कस्तो प्याटर्नमा छ सिक्वेन्स सिक्वेन्सन सिरिजबाट हामीले यदि यसको एन्थ टर्म सिक्वेन्स सिक्वेन्सन सिरिजमा पढेको जस्तै एन्थ टर्म निकाल्न खोज्यौँ भने यो भनेको के छ त यसको एन टर्म भनेको टिएन भनेको कस्तो छ त हामीले गाँ जति जो यसलाई जोड्दै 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 गयौँ एनसम्म त्यसलाई त्यस त्यही एनको फ्याक्टोरियलले डिभाइड गर्दैछौँ भनेको के भयो त यदि मैले यसलाई वान प्लस टू प्लस थ्री प्लस फोर प्लस गर्दै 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 गर एनसम्म पुऱ्याएँ भने यो के हुन्छ ठ्याक्कै यही एनको फ्याक्टोरियलले डिभाइड गरेको छ यो भयो भनेको के भयो त अब फेरि सम अफ नम्बर्स अप टु एन टर्म्स भनेको के हो त एन टाइम्स एन प्लस टू सरी वान बाई टू हो डिभाइडेड बाई यो एन फ्याक्टोरियल त छँदैछ यो भनेको के हुन्छ हेर्नुहोस् है त यो भनेको एन टाइम्स एन प्लस वान बाई टू टाइम्स एन फ्याक्टोरियल यो मैले के गरेको रेसिपोकल गरेको यदि मैले यो एन फ्याक्टेरियललाई खोल्न खोजेँ भने एन फ्याक्टेरियललाई मैले एन टाइम्स एन माइनस वान फ्याक्टेरियल पनि लेख्न पाउँछु होइन हो त्यही लेखेँ है त ल यो भनेको एन माइनस वान लेखे लेखेँ यो हुँदा एन र एन त काट्न पाइयो नि त भने पछाडि के बाँकी रह्यो त मसँग अब एन माइनस वान सरी यो भयो ठीक छ एन अनि टु एन एन माइनस वान है ल ला, अब अझै अझै मिलाउने हो त एन प्लस छ पहिला यो भनेको एन प्लस वानसम्म पुग्यो अनि टु एन माइनस वानको फ्याक्टेरियल भयो यसलाई पनि हामीले एन माइनस वानसम्म पुऱ्याउन सक्यो भने के, केही केही राम्रो हुन्थ्यो ल हेर्नुहोस् है यो भनेको एन प्लस वान हो नि त वानलाई मैले टु माइनस वान भनेको पनि कति हो वान नै हो भनेपछि वानको साटो मैले टु माइनस वान राखेँ एकछिनको लागि यो किन राखेको हो भन्दाखेरि यो फ्याक्टेरियलवालालाई पनि म अलिकति रिड्युस गर्न सक्छु यसबाट यो भनेको के आउँछ त एन प्लस टू माइनस वान बाई टु एन माइनस वान फ्याक्टेरियल यो भनेको के हुन्छ त एन अनि माइनस वानलाई मैले अगाडि राखेँ प्लस टू बाई टू टाइम्स एन माइनस वान फ्याक्टेरियल गरेँ अब मैले के गरेँ भन्दा यिनीहरूलाई छुट्ट्याइदिएँ यति लिएँ एउटा एउटा यति लिएँ यसरी छुट्ट्याउँदाखेरि यो के होला त एन माइनस वान बाई एन माइनस वानको फ्याक्टोरियल टु टाइम्स प्लस टू बाई टू टाइम्स एन माइनस वानको फ्याक्टोरियल टू र टू गयो अब हेर्नुहोस् एन माइनस वान छ एन माइनस वान यहाँनिर भयो बाई टू अब एन माइनस वानको फ्याक्टोरियल भनेको फेरि के होला एन माइनस वान फ्याक्टेरियल भनेको एन माइनस वान टाइम्स एन माइनस वानको पनि माइनस वान होला भनेको एन माइनस वान अनि एन माइनस वान माइनस वानको फ्याक्टेरियल प्लस यो भनेको वान बाई एन माइनस वानको फ्याक्टेरियल जस्तो भयो एन माइनस वान र एन माइनस वानलाई काट्यौँ भने वान बाई टू टाइम्स एन माइनस टू प्लस वान बाई एन माइनस वानको फ्याक्टेरियल यतिसम्म हामीले पुऱ्यायौँ यसमा हामीले के गर्यौँ भन्दाखेरि पहिला सुरुमा दिएको सिरिजको यति लामो हुँदैन है मैले बुझाइ बुझाइ गरेर यति लामो भएको तपाईँहरूले सर्टकट युज गर्नुभयो अथवा डाइरेक्ट कन्सेप्ट लगाउन सक्नुहुन्छ भने अझै छोटोमा पनि गर्न सक्नुहुन्छ है यसबाट चाहिँ हामीले के गर्यौँ भन्दा यो दिएको सिरिजको एन्थ टर्म मात्रै निकालेको हो त्यो एन्थ टर्मले के गर्छ भन्दाखेरि हामीलाई सम अफ सम अप टू एन्थ टर्मसम्म पुऱ्याउँछ कसरी पुऱ्याउँछ हेर्नुहोस् है त यो हेर्दाखेरि हामीले के भन्न सकिन्छ यो हेर्दाखेरि हामीले क्युवान भनेको फर्स्ट टर्म भन्नु पऱ्यो होइन त यहाँनिर नेगेटिभ फ्याक्टोरियल आयो भने चाहिँ यो जिरो हुन्छ प्लस आ, वान वान माइनस वान भनेको वान बाई जेरो फ्याक्टेरियल जस्तो भयो है यो वान माइनस वान हुने भएर यहाँनिर एनको भ्यालु त वान आयो नि त टिएनमा एनको भ्यालु वान आयो टी टू भनेको के होला यो भनेको वान बाई टू टाइम्स जिरो फ्याक्टोरियल आयो है यहाँ के भयो भन्दाखेरि यो वान बाई एन माइनस टू फ्याक्टोरियलमा मैले यो वान राख्दाखेरिको केस है वान राख्दाखेरि चाहिँ यो चाहिँ वान बाई एन अनि वान माइनस सरी वान बाई टू वान माइनस टू जस्तो भयो भनेको माइनस वान फ्याक्टोरियल भयो यो भनेको जिरो हुन्छ है त्यही भएर मैले यहाँनिर जिरो राखेँ अनि त्यस पछाडि अर्कोमा चाहिँ के थियो त अर्को यो पछाडि आएको चाहिँ वान बाई एन माइनस वानको फ्याक्टेरियल हो अब वान मैले यहाँ त वानै राखेको छु भनेको त वान बाई जिरो फ्याक्टेरियल भयो यसरी आएको है यो भइसके पछाडि अब यो तलपट्टिकोमा चाहिँ हामीले अर्को के गर्नुपर्ने भयो त प्लस वान बाई टू माइनस वान फ्याक्टेरियल द्याट इज वान फ्याक्टोरियल अनि टी थ्री भनेको के भयो वान बाई टू डट एन माइनस टू भनेपछि थ्री माइनस टू भनेको वान फ्याक्टेरियल आयो प्लस वान बाई टू फ्याक्टेरियल यस्तै यस्तै हुँदै जान्छ यस्तै यस्तै हुँदै बढ्छ अब हामीले यो सबैलाई जोड्यौँ भने एडिङ अल इक्वेसन्स सबै इक्वेसन्समा हामीले के देख्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है अब यहीँ पनि तपाईँहरूले वान बाई टू राख्न चाहिँ केही पनि फरक पर्दैन है यसमा पनि म तपाईँहरूलाई कमन हुनको लागि चाहिँ वान बाई टू टाइम्स जिरो बनाएर लेखेँ है यो कुरा एउटै नै हो अब के देखिन्छ भन्दा सबैमा वान बाई टू वान बाई टू वान बाई टू त आइरहेको छ होइन सबैमा अगाडि वान बाई टू वान बाई टू आइरहेको छ नि त योवाला पोर्सनलाई हामीले एकातिर लेख्छौँ र बाँकीवाला पोर्सनलाई एकातिर लेख्छौँ पहिला सुरुमा त Uh, यो भनेको के हो भयो एडिङ अल दि क्वेसन्स गर्दाखेरि यो भनेको वान बाई टू अनि वान बाई टूमा चाहिँ यो वान बाई टू कमन लिन मिल्नेवाला भागहरू जोड्ने यिनीहरू मात्र जोड्ने यहाँ तिनवटा दिएको छ तिनवटालाई मात्र जोड्ने अनि त्यसलाई ठिक ठिक टिक गरेर हामीले देखाउँला यो भनेको वान बाई जेरो फ्याक्टेरियल आयो एउटा एउटा वान बाई वान फ्याक्टेरियल आयो एउटा वान बाई टू फ्याक्टेरियल आयो तपाईँहरूले यो जिरो थप्न मन छ भने थप्दा नि भयो तर जोडेको केही अर्थ हुँदैन सो यतिकै छोड्दा पनि केही फरक परेन त्यस पछाडिकोमा चाहिँ हामीले यो पछाडिको भागहरूलाई राख्छौँ भनेको के के भयो त वान बाई जेरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टोरियल प्लस वान बाई टू फ्याक्टेरियल यस्तै हुँदै हुँदै जान्छ यो भनेको के भयो त यो अगाडिको चिजले पनि दिने हामीलाई यी नै हो यसले पनि दिने हामीलाई यी नै हो यो भनेको त यीको फर्मुला हो नि त भनेपछि वान बाई टू ई थ्री बाई टुई सकियो यही कुरा प्रुभ गर्न भनेको थियो केही पनि गाह्रो भएन है हामीले यहाँ के गर्यौँ भन्दाखेरि पहिला सुरुमा यसको जेनरल टर्म निकाल्यौँ यसको जेनरल टर्म जेनरल टर्मबाट हामीले तिन चारवटा चाहिँ केहरू निकाल्यौँ त जेनरल टर्मलाई यसरी यतिसम्म चाहिँ पुऱ्याउनु पर्छ है योसम्म चाहिँ पुऱ्याउनु पर्छ यसबाट हामीले टी वान टी टू र टी थ्रीसम्मको भेल्यु निकाल्यौँ तिनवटा भेल्युहरू अनि यसैलाई इन जेनरलबाट जोडेर ठ्याक्कै एन्सर निकाल्यौँ सजिलो थियो ल यो पछाडि नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन छ यहाँनिर कहिलेको भन्दाखेरि यो क्वेसन चाहिँ यहाँनिर यो रिपिटेड क्वेसनहरू रहेछ अलि धेरै टु थाउजन्ड कतिमा हो यो सिक्सटी नाइनमा दिएको क्वेसन चाहिँ केसँग ठ्याक्कै त्यही छ भन्दा यो कोइसनसँग एउटै छ है टु थाउजन्ड सिक्सटी नाइनको क्वेसन योसँग एउटै छ त्यस पछाडिको टु थाउजन्ड सिक्सटी नाइनको अर्को क्वेसन चाहिँ फेरि केसँग एउटै छ भन्दा योसँग एउटै छ सेट ए ओल्ड भनेर दिएको छ एटको बीको योसँग एउटै छ त्यस सेट बी ओल्ड है सेट बी ओल्ड सेट बी ओल्ड अनि सेट ए को ओल्ड चाहिँ केसँग एउटै छ भन्दाखेरि योवालासँग एउटै छ योवालासँग एउटै छ है योवालासँग एउटै छ त्यस पछाडिको बल्ल आयो टु थाउजन्ड सिक्सटी नाइनको सेट बी ओल्ड सेट बी भनेर दिएको छ टु थाउजन्ड सिक्सटी नाइनको क्वेसन हेर्नुहोस् त यहाँनिर के भनेको छ फाइन्ड द भेल्यु अफ हाफ इ प्लस इको पावर माइनस वान यो भनेको छ अब यो पनि केही पनि गाह्रो कुरा होइन एकदमै सजिलो हामीले यहाँनिर पहिला सुरुमा इको पावर वान र इको पावर माइनस वानको भेल्यु निकाल्छौँ अनि दुइटालाई जोड्ने अनि त्यसको हाफ गर्ने त्यसको लागि हामीले के गर्छौँ एउटा फर्मुला युज गर्छौँ इको पावर एक्स भनेको वान प्लस एक्स बाई वान फ्याक्टेरियल प्लस एक्स स्क्वायर बाई टू फ्याक्टेरियल प्लस एक्स क्युब बाई थ्री फ्याक्टेरियल प्लस एक्सको पावर फोर बाई फोर फ्याक्टेरियल प्लस यस्तो हो यसमा मैले एकचोटि एक्सको पावर वान राखेँ भने इ आउँछ एक्सको पावर माइनस वान राखेँ भने के आउँछ को पावर माइनस वान x को पावर x को भेल्यु है वेन एक्स इक्वल्स टु वान एक्सको को वान भयो भने यो भनेको के हुन्छ त इको पावरमा वान इक्वल्स टु वान प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल प्लस वान बाई थ्री फ्याक्टेरियल प्लस हुन्छ इको पावर माइनस वान भयो भने वेनकोमा माइनस वान पनि यहाँनिर लेखेँ यो भयो भने वान प्लस माइनस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल प्लस यस्तो हुँदै जान्छ तपाईँहरूले आफैले यो कुराहरू अब यादै भइहाल्छ कि यो क्वेसनहरू चाहिँ सल्भ गर्दै गयो भने यहाँनिर अडमा चाहिँ माइनस हुन्छ पावर अड भएको केसमा जस्तै यहाँनिर वान छ नि पावर यो थ्री छ नि यिनीहरूको अगाडि साइन चाहिँ नेगेटिभ हुन्छ है यो किन हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई कोर्स पढाउँदा भनिसकेको छु प्लस वान फ्या वान बाई टू फ्याक्टेरियल माइनस वान बाई थ्री फ्याक्टेरियल यस्तै हुँदै जान्छ यो भइसके पछाडि यो भइसके पछाडि हामीले अब के गरौँ त देन एरिङ बोथ को पावर इ र को पावर योलाई हामीले जोड्यौँ भने यो भनेको के आउने भयो त यो भनेको वान ल हेर्नुहोस् है यहाँ माथिबाटै देखाएरै जोडेँ मैले यिनीहरूलाई के लेख्न पाइयो त वान प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल प्लस वान बाई थ्री फ्याक्टेरियल प्लस हुँदै जान्छ यो भयो यसको कुरा है यो भयो यसको कुरा अब अर्कोको कुरा फेरि यसको कुरा चाहिँ यहाँनिर छ यो भनेको चाहिँ के हुन्छ प्लस वान माइनस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल माइनस वान बाई थ्री फ्याक्टेरियल हुँदै हुँदै जान्छ अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि ल ब्र्याकेट खोलिदिउँ न त ब्र्याकेट नराखौँ ब्र्याकेट नराख्ने हो भने चाहिँ यो कस्तो हुन्छ भन्दा हामीले यो पोजिटिभ र यो नेगेटिभलाई होइन ने, यो नेगेटिभ यो पोजिटिभ है काट्न पाइयो यसलाई र यसलाई पनि काट्न पाइयो है अनि त्यस पछाडि त्यस पछाडि हेर्नुहोस् है, है अब त्यहाँनिर दुई दुईवटा हुन्छ सबै यो दुईवटा छ नि यो दुईवटा छ यो दुईवटा छ यो दुईवटा कुराहरूलाई हामीले के भन्न पाइन्छ त एउटा टु भयो एउटा टु टाइम्स वान बाई टू भयो यसरी नै यहाँनिर इभन इभन कुराहरू दुई दुईवटा भएको हुन्छ यसरी जान्छ है अब हामीले यदि हामीले यदि यो टू टू टूलाई कमन लियौँ भने टूहरू कमन आयो भने यो भनेको के होला त यहाँनिर वान आयो यो टु यता आयो यता वान आयो यो टु यता आयो यता वान बाई टू फ्याक्टेरियल आयो यता टु आयो यता वान बाई फोर फ्याक्टेरियल आयो यस्तै हुँदै हुँदै जाने हो यो भयो है अब अब आयो कुरा अब हामीले यसलाई पनि डिभाइड बाई टू गऱ्यौँ भने नौ एलएचएस भनेको के छ प्रुफ द्याट छ कि फाइन द भेल्यु छ फाइन द भेल्यु हो कि प्रुफ द्याट हो ए ल ठिक छ ठिक छ यो यो एउटा क्वेसन भइ नै हाल्यो होइन न वान बाई टू इ प्लस वान बाई इक्वल्स टु वान यो माथिकै भइहाल्यो टु टाइम्स टु टाइम्स वान प्लस वान बाई टू फ्याक्टेरियल प्लस वान बाई फोर फ्याक्टेरियल प्लस वान बाई सिक्स फ्याक्टेरियल यसरी नै इभन इभनहरूको हुन्छ ठ्याक्कै ठ्याक्कै यही कुरा चाहिँ प्रुभ गर्न भनेको छ है फेरि हामीलाई अब यो टू भनेको छ नि यसलाई डिभाइड बाई टू त गर्नु पऱ्यो नि त डिभाइड बाई टू गरेर यो र यो काट्ने बाँकी रह्यो वान प्लस वान बाई टू फ्याक्टेरियल प्लस वान बाई फोर फ्याक्टेरियल प्लस वान बाई सिक्स फ्याक्टेरियल यही कुरा चाहिँ हामीलाई टु थाउजन्ड सेभेन्टीको सेट सीको क्वेसन नम्बर वानको बीमा प्रुभ गर्न भनेको छ दुई मार्क्सको क्वेसन है ल केही पनि गाह्रो छैन एकदमै सजिलो कुरा छ एकचोटि ए यो एक्सको भ्यालु वान राख्ने एकचोटि एक्सको भेल्यु माइनस वान राख्ने दुइटालाई जोड्ने जोडे पछाडि डिभाइड बाई टू गर्ने ठ्याक्कै आउँछ है ल यो भइसके पछाडि त्यसको क्वेसन पनि भयो त्यस पछाडिको अर्को क्वेसनमा जाउँ है त ल कोइसन टु थाउजन्ड सेभेन्टीको यसमा हामीले के गर्छौँ यस्तो खालको प्रब्लम देख्ने बित्तिकै यिनीहरूको जेनरल टर्म कस्तो होला भनेर सोच्न थाल्दा हुन्छ है जेनरल टर्मबाट नै सल्भ गर्ने हो यस्तो क्वेसनहरू चाहिँ टी एन को भ्यालु निकाल्ने द एन्थ टर्म एन्थ टर्म भनेको के होला त यसको इक्वल्स टु यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो पनि वान वान फ्याक्टोरियल जस्तो बुझ्दा हुन्छ है यहाँनिर के हुन्छ भन्दा यहाँ एन भयो यसको फ्याक्टोरियल तल छ यहाँनिर यसको पावर जति एनको स्क्वायर बाई एन फ्याक्टोरियल जस्तो के यहाँ वानको स्क्वायर यहाँ वान फ्याक्टोरियल होइन यहाँ टूको स्क्वायर यहाँ टु फ्याक्टोरियल यहाँ थ्रीको स्क्वायर यहाँ थ्री फ्याक्टोरियल यहाँ फोरको स्क्वायर यहाँ फोर फ्याक्टोरियल यसरी नै हामीले के भन्न पाइयो त एन स्क्वायर बाई एन फ्याक्टोरियल अब यो फ्याक्टेरियललाई मैले खोलेँ भने के होला त यो भनेको एन टाइम्स एन माइनस वानको फ्याक्टोरियल होला ल एन र एन गयो के बाँकी रह्यो त हामीसँग एन बाई एन माइनस वानको फ्याक्टेरियल बाँकी रह्यो यदि मैले यो एनलाई एन प्लस वान माइनस वान भने भन्न पाइन्छ नि त किनकि यो भनेको त जिरो हो ने ने यो भनेको त अटोमेटिकल्ली आउने भनेको एन नै हो एन प्लस जिरो भनेको एन होइन त आउने त कुरा त्यही नै हो मैले यो थपेको हो किन थपेको हो भन्दाखेरि यो एन माइनस वान फ्याक्टेरियललाई अझै रिड्युस गर्न मन लाग्यो कि मलाई त्यही भएर है एन माइनस वानको फ्याक्टेरियल यो भनेको एन माइनस वान प्लस वान बाई एन माइनस वानको एन माइनस वानको फ्याक्टेरियल एन माइनस वानको फ्याक्टेरियललाई मैले यदि खोलेँ भने यो भनेको के आउला त एन माइनस टूको फ्याक्टेरियल आउला अब हेर्नुहोस् त मैले एकचोटि यति मात्र लिएँ र एकचोटि यति मात्र लिएँ है यिनीहरू भनेको के के होला एन माइनस वान बाई एन माइनस वान टाइम्स एन माइनस टू फ्याक्टेरियल प्लस वान बाई एन माइनस वानको वान एन माइनस टू फ्याक्टेरियल है अब यो भनेको के होला त यो एन माइनस वान र यहाँको एन माइनस वान गयो भने वान बाई एन माइनस टू होला अब हुन त यो कुरा हामीले कहाँबाट लेखेको हो यो कुरा लेखेको यहाँबाट हो यो कुरा लेखेको यहाँबाट हो भनेको यो चिजलाई मैले एन माइनस वान फ्याक्टेरियल पनि लेख्न पाउँछु कुरा एउटै नै हो है ल यो फ्याक्टोरियल यहाँ भयो प्लस वान बाई एन माइनस वानको फ्याक्टेरियल यति भइसके पछाडि हामीले अब के गर्छौँ त तिनवटा जति टर्महरू निकाल्नुहोस् टी वान टी टू टी थ्रीसम्म निकालौँ यदि मैले एनको भ्याल्यु वान राखेँ भने यो के हुने रहेछ वान माइनस वान फ्याक्टेरियल प्लस वान बाई अब हेर्नुहोस् त यो भनेको त के हो यो भनेको जिरो हुन्छ है सधैँ जिरो प्लस वान बाई अनि यो भनेको के भयो वान बाई टू माइनस 2 फ्याक्टेरियल प्लस वान बाई टू माइनस वान फ्याक्टेरियल यो भनेको के भयो यो भनेको वान प्लस वान बाई वान फ्याक्टेरियल वान बाई वान बाई वान नै हुने भयो यो जिरो हो है अनि यो भनेको चाहिँ वान बाई थ्री माइनस टू फ्याक्टेरियल प्लस वान बाई थ्री माइनस वान फ्याक्टेरियल यो भनेको के हुन्छ वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल हुन्छ अब यही कुराहरूलाई मैले जोड्दै गएँ भने यहाँ के गर्छु भन्दा मैले चाहिँ यो एउटा पाटोलाई एकातिर जोड्छु र एउटा पाटोलाई अर्कोतिर जोड्छु है ल यो भनेको के हुने भयो त सबैलाई जोड्ने हो भने यो भनेको के आउँछ त वान बाई जेरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल मैले कसरी जोड्छु भनेको चाहिँ त्यसरी नै जोडेको है 1 1 आनी यो भनेको अनि अर्को साइडमा पनि वान बाई जेरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल यस्तै यस्तै आउँछ हेर्नुहोस् न यहाँ वान बाई जेरो फ्याक्टेरियल वान बाई वान फ्याक्टेरियल यहाँनिर जेरो फ्याक्टेरियल यो अनि यो बढ्दै जाने हो नि त कुरा एउटै नै हो यसले दिने पनि इ हो यसले दिने पनि इ हो भने पछाडि यो भनेको के भयो टु इ भयो यो हाम्रो एन्सर यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि ल अर्को क्वेसन हेरौँ है अर्को क्वेसन चाहिँ हाम्रो यो त माथि नै गरेको क्वेसन हो mm. वान डट थ्री टु डट फाइभवाला क्वेसन यो चाहिँ क्वेसन परेको छैन ल यो क्वेसन हेरौँ है त यहाँनिर के भनेको छ हामीलाई भन्दाखेरि प्रुफ द्याटमा छ यो कोइसन चाहिँ टु थाउजन्ड सेभेन्टीको क्वेसन हो है प्रुफ द्याट वान बाई वान डट थ्री प्लस वान बाई टू डट फाइभ प्लस वान बाई थ्री डट सेभेन प्लस वान बाई फोर डट नाइन प्लस हुँदै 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 इक्वल्स टु टु टाइम्स वान माइनस एलएन टू भनेर भनेको छ अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर हेर्नु पर्दाखेरि पहिला सुरुमा हामीले यसको के बुझ्नु पऱ्यो भन्दाखेरि प्याटर्न बुझ्नु पऱ्यो होइन त प्याटर्न हेरौँ है त यसको वान बाई वान र थ्री भनेपछि अगाडिपट्टि एउटा वान र वानै एउटा चाहिँ वान बाई यो योवाला यो यो भयो पछाडिपट्टि चाहिँ यसको अडवाला छ है भने पछाडि र अनि नर्मल जेनरलकै कुरा भयो यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा टुको पावरमा नि छैन टुमै छ है लाई वान भने पछाडि यसरी गरौँ न त यसलाई झिक्नुपर्ने टु टाइम्स एलएन हो भने त के अरे फोर डट नाइन त्यही हो जेनरल नै छ है टु टाइम्स वान माइनस एलएन भने पछाडि टुले त्यहाँनिरबाट काट्नु पऱ्यो यो गरेर ठिक होला यही गरेर मिल्ला ल अब हेर्नुहोस् है यसमा चाहिँ हामीले के गर्न सकिएला त भन्दाखेरि यसलाई टुले नै गर्नु ल पहिला हामीलाई दिएको कुरालाई नै हेरौँ दिएको कुरा हेर्दाखेरि यो चाहिँ एउटा प्याटर्नमा छ यो प्याटर्न चाहिँ यसरी नै गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ प्लस हुन त यो दुई मार्क्सको क्वेसन यस्तो टाउको दुखाएर गाह्रो मान्नुपर्ने कोइसन त होइन टु वान माइनस एलएन टु भने पछाडि यसलाई के गर्न सकियो होला त त्यो भनेको एक्काइस हुन्छ त्यो भनेको चाहिँ तिन नै हुन्छ अब यसलाई यस्तो गरौँ न त सबैलाई टु टूले मल्टिप्लाई गरौँ है किनकि हामीले यहाँ टु कमन निकाल्नु पर्ने छ भने पछाडि टुले मैले मल्टिप्लाई गरेँ भने गरे गरे। होइन यसरी गरौँ यहाँनिर रा टु राखेँ भने वान बाई थ्री टाइम्स टू पनि गर्नु पर्ला प्लस यहाँनिर टु थप्यो भने टु टाइम्स टू अझै थप्नु पर्ला होइन सेभेन टाइम्स टू यसरी मैले थपेको है यो टू चाहिँ फोर डट नाइन टाइम्स टू यो टू चाहिँ मैले आफैले थपेको यो टू कारण कारण के कारणले थपेको भन्दा मलाई यहाँनिर टु चाहिँ कमनमा ल्याउनु छ त्यसको कारणले मैले यो टू थपेको हो यो भइसके पछाडि यो टू यो टू यो टू यो टू यिनीहरूलाई मैले यदि कमन ल्याएर बाहिर निकालेँ भने यो भनेको वान बाई टू डट थ्री हुन्छ एउटा अनि एउटा भनेको वान बाई फोर डट फाइभ हुन्छ एउटा वान बाई थ्री डट सेभेन हुन्छ एउटा वान बाई एट डट नाइन हुन्छ भनेको त जेनरल फर्ममै आयो त यो त ल यो त यो त प्रब्लम सल्भ गर्न गाह्रो भएन अब त यो भनेको के हुन्छ यसलाई मैले थ्री माइनस टू बना बनाउन सक्छु थ्री माइनस टू बाई टू डट थ्री प्लस फाइभ माइनस फोर बाई फोर डट फाइभ अनि सेभेन माइनस सिक्स होला हौ सिक्स बाई सेभेन डट सिक्स प्लस एट माइनस ना नाइन माइनस एट बाई एट डट नाइन यस्तै यस्तै हुँदै जान्छ अब हेर्नुहोस् त मैले किन लेखेको भन्दा यहाँबाट आउने पनि वान नै हो यहाँबाट आउने पनि वान नै uh, हो यहाँबाट पनि वान आउँछ यहाँबाट पनि वान आउँछ सबै वानै आऊ हो वानलाई मैले अर्को तरिकाले लेखेको मात्र हो यो भनेको वान सरी यसलाई मैले अब खोलेँ भने है जस्तै यत्ति र यति यसरी लिएँ भने के यति र यति यिनीहरूलाई मैले छुट्ट्याएँ भने फ्र्याक्सन छुट्टाएँ भने थ्री बाई टू डट थ्री माइनस टू बाई टू डट थ्री प्लस फाइभ बाई फोर डट फाइभ माइनस फोर बाई फोर डट फाइभ प्लस सेभेन बाई सेभेन डट सिक्स माइनस सिक्स बाई सेभेन डट सिक्स यसरी गर्दै लैजान पाउँछु यो भनेको के हुने भयो त एट र एट गयो नाइन र नाइन गयो सिक्स र सिक्स गयो सेभेन र सेभेन गयो फोर र फोर गयो फाइभ र फाइभ गयो टू र टू गयो थ्री र थ्री गयो यस्तै हुँदै जान्छ यो भनेको टु डट वान बाई टू माइनस वान बाई थ्री प्लस वान बाई फोर माइनस वान बाई फाइभ प्लस यस्तै हुँदै हुँदै जान्छ है यो भनेको चाहिँ खासमा के हो त भन्दाखेरि यो चाहिँ एलएनको कुरा हो भने यसलाई मैले के भन्न पाएँ त एकचोटि है यसमा एलएन ल्याउनको लागि त मैले यहाँनिर वान एउटा एड गर्नुपर्छ भनेपछि यहाँनिर वान पनि हुनुपर्छ वान प्लस वान बाई टू माइनस वान बाई थ्री प्लस वान बाई फोर माइनस वान बाई फाइभ प्लस हुँदै हुँदै जानु पऱ्यो र यहाँनिर मैले वान त एक्स्ट्रा थपेको हो वान एक्स्ट्रा थपेको हो भने मैले के गर्नु पर्ला त यहाँनिर माइनस वान चाहिँ लेख्नु पर्ला लास्टमा अब के गरौँ भन्दा यसलाई माइनस वान भन्दा पनि यो वान प्लस टूले त हामीलाई एक्ज्याक्ट फर्ममा त दिँदैन यस्तो गरौँ न त यो वानलाई चाहिँ मैले यस्तो गर्छु ल यो वानले यिनीहरूलाई घटाएको बनाउँछु है यहाँनिर वान थपे मैले यो 1 थपिसके पछाडि यस्तो गरेँ ल है अब हेर्नुहोस् त अब यहाँनिर मैले वान माइनस यदि मैले यिनीहरू सबैबाट है यो सबैबाट माइनस वान कमन ल्याएँ भने सबैबाट माइनस वान कमान है यो माइनस आइसक्यो यहाँनिर प्लस वान हुने भयो यो माइनस ले के गर्छ यसलाई माइनस बनाउँछ है माइनस र माइनस यो माइनस के हुन्छ प्लस भएर आउँछ वान बाई थ्री अनि माइनस वान बाई फोर प्लस वान बाई फाइभ यस्तै हुँदै जान्छ यो भनेको चाहिँ बल्ल फर्मुलामा आयो यो भनेको के को फर्मुला हो यो भनेको टु टाइम्स वान माइनस यो चिज भनेको चाहिँ एलएन एलएन नै भने मैले क्वेसनले एलएन नै लेखेको ले छ यसको फर्मुला हो यो भनेको के भयो त टु टाइम्स वान माइनस एलएन टू हाम्रो एन्सर यही हो यसरी सल्भ गर्छौँ ल यो क्वेसन भयो यो क्वेसन भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि अर्को क्वेसन पनि यस्तै खालको क्वेसन छ के सोधेको छ भन्दाखेरि हामीलाई यो चाहिँ टु थाउजन्ड सेभेन्टी वानको क्वेसन छ समेसनवाला कोइसन दिएको छ यो हेर्दाखेरि अलिकति अलिकति गाह्रो पनि छ किन भन्दा यो छ मार्क्सको क्वेसन पनि हो है ल इ माइनस वानवाला कोइसन यो क्वेसन सल्भ गरौँ है त छ मार्क्सको क्वेसन हो यो चाहिँ so सो द्याट समेसन एन इकल्स टु वानदेखि एन स्क्वायर बाई एन प्लस वानको फ्याक्टेरियल इक्ल्स टु यो भनेको छ ल अब यसलाई सल्भ गर्नु पर्यो यसलाई सल्भ गर्नको लागि हामीलाई क्वेसनले के दिएको छ हामीलाई क्वेसनले यहाँनिर जेनरल टर्म त दिएकै छ है जेनरल टर्म आफैले दिएको छ अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि पहिला सुरुमा यहाँ दिएको जेनरल टर्मलाई हामीले हल्का इ के गर्छौँ इभ्यालुएट गर्दै गर्दै लग्छौँ जस्तै हामीलाई दिएको कुरा हेर्नुहोस् पहिला सुरुमा गिभन हामीलाई के दिएको छ एन इक्वल्स टु वान बाई एन प्लस वानको फ्याक्टेरियल इक्वल्स टू यो भनेको हामीले के लेख्न पाइन्छ त समेसन एन प्लस वान एन स्क्वायर मात्र दिएको छ है भनेपछि यसलाई मैले अब एन प्लस वानसँग लगेर काट्नको लागि त त्यसको स्क्वायर बनाउनु पर्ला होइन स्क्वायर बनाउनुको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा एन स्क्वायर प्लस टु एन एन प्लस वानमा चाहिएको छ एन प्लस वानको होल स्क्वायर राखौँ वान स्क्वायर अब यो दुईवटा कुरा त मैले आफैले थपेको हो भने यसलाई घटाउनु पनि पर्छ माइनस वान अनि एन प्लस वानको फ्याक्टोरियल त छँदैछ यो भनेको के हुने भयो त समेसन यो भनेको एन प्लस वानको होल स्क्वायर माइनस टुएन माइनस वान नै राखौँ एकछिन प्लस वान यो भयो अब यसलाई मैले के लेख्न सक्छु भन्दा मैले एकचोटि चाहिँ यतिलाई लिने भएँ होइन एकचोटि चाहिँ यतिलाई लिने भएँ ल यतिलाई लिँदाखेरि भनेको फ्रेक्सन छुट्ट्याउँदाखेरि यो भनेको यो कुरा त अब यसलाई छुन पाइएन अरू कुरा चाहिँ ब्र्याकेटमा राखेर एन प्लस वानको होल स्क्वायर बाई एन प्लस वानको फ्याक्टेरियल माइनस माइनस यहाँनिर कमन आयो है माइनस कमन आयो भने यसलाई मैले के लेख्नुपर्ने हुन्छ माइनस कमन आयो भने यसलाई चाहिँ यस्तो लेखौँ न त टु एन प्लस वान भनौँ बाई एन प्लस वानको फ्याक्टेरियल त छँदैछ यो भनेको के भयो समेसन एन वानदेखि सुरु भएको एन प्लस वान स्क्वायर भनेपछि मैले यसलाई यसरी पनि लेख्न पाउने भएँ बाई एन प्लस वानको फ्याक्टेरियल भनेको एन टाइम्स एन फ्याक्टोरियल हो यो र यो काटेँ अब यसलाई पनि मलाई मिलाउन मन लाग्यो है त्यही भएर मैले टु माइनस वान गरेँ यो टु माइनस वान गरेको बुझ्नुहुन्छ टु माइनस वान भनेको एक्चुअली वानै हो है यसले दिने भनेको पनि त्यही टुमा यही नै दिन्छ यसले पनि मैले यो मिलाउन खोजेको मात्र हो केही पनि नयाँ कुरा गरेको छैन बाई एन प्लस वानको फ्याक्टेरियल यो भनेको के होला त समेसन यो भयो एनिकल्स टु वान अनि यतापट्टिबाट आयो एन प्लस वान बाई एन फ्याक्टेरियल यो भयो अनि त्यस पछाडि यहाँबाट चाहिँ मैले के गरेँ भन्दाखेरि यो रिटाबाट टु कमन लिन सकिन्छ टु कमन लिँदा यो एन प्लस वान जस्तो आउला बाई वान फ्याक्टरियल माइनस वान अब मैले के गर्छु भन्दा अघि हामीले जसरी छुट्ट्यायौँ नि अघि मैले छुट्ट्याएको जसरी नै यसलाई पनि त्यसरी नै छुट्टाएँ यति एउटा र यतापट्टिको भाग छुट्टै यसरी नै छुट्टाएँ यो भनेको के हुने भयो त समेसन यो एनिकल्स टु वान अनि एन प्लस वान बाई एन फ्याक्टेरियल माइनस के आउला त टु एन प्लस वान बाई एन प्लस वानको फ्याक्टेरियल भनेको एन टाइम्स यो भयो यो दुइटा काटेँ मैले माइनस वान बाई एन प्लस वानको फ्याक्टेरियल यो भयो अब हेर्नुहोस् त यसलाई मैले के लेख्न पाउँछु यसलाई मैले यदि मैले यो सबैलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो नि त भित्रतिर यसरी डिस्ट्रिब्युट गरिदिएँ भने यो भनेको के के होला त यो भनेको समेसन एनिकल्स टु वान पहिला सुरुमा यसलाई लाग्ने भयो एन प्लस वान र एन फ्याक्टेरियललाई लाग्ने भयो माइनस समेसन यो अनि टु बाई एन फ्याक्टेरियललाई लाग्ने भयो अनि समेसन यो अनि एनिकल्स टु वान एनिकल्स टु वान यो चाहिँ वान बाई एन प्लस वान फ्याक्टेरियललाई लाग्ने भयो ल ला, यति भयो यसलाई जस्तै इक्वेसन वान भने भने एकछिनको लागि मैले इक्वेसन वान भने अब, खेरी। एक उरामा ए, एक उरामा। अब जस्ते रवड़ा के हुन्छ भन्दाखेरि यही कुरामा है यही कुरामा अब जस्तै मैले यहाँनिरबाट केलाई उठाएँ भन्दाखेरि योलाई उठाएँ र ल मैले एकछिनको लागि है एन माइनस एन एन बाई एन फ्याक्टेरियल एन प्लस वान एन प्लस वान एन प्लस वान एन प्लस वान पनि छ है हामीसँग त्यो एन प्लस वानलाई पनि छुट्टाउन सकिन्छ यो एन प्लस वानलाई पनि छुट्ट्याउन सकिन्छ होला है एकछिनै यसलाई पनि अझै एक स्टेप काम गर्न सकिन्छ जस्तो लाग्यो मलाई यो वान प्लस एन र यहाँ दुइटैमा एन फ्याक्टेरियल छ भने यसलाई यस्तो गरौँ न यो बाई एनिकल्स टु वान बाई होइन यो एन प्लस वान माइनस टू गरेँ है मैले यो दुइटालाई एकै ठाउँमा ल्याएर राखेँ माइनस वान बाई एन प्लस वान फ्याक्टेरियल यो भनेको के होला यो भनेको एन माइनस वान फ्याक्टेरियल जस्तो हुन पुग्यो एन माइनस वान बाई एन फ्याक्टेरियल यस्तो चाहिँ भयो है यो भयो एन माइनस वान फ्याक्टेरियल ठिक छ अब यसलाई अझै छुट्ट्याउनु मिल्छ है अझै धेरै काम गर्न मिल्छ है यसलाई वान बाई एन प्लस वानको फ्याक्टेरियल अनि अझै अझै तल लग्न सकिन्छ यसलाई कसरी लगाउँ भन्दा यसलाई एकचोटि ब्रेक गरायौँ भने यसलाई ब्रेक गरायो भने एन बाई एन फ्याक्टेरियल माइनस वान बाई एन फ्याक्टेरियल हुन्छ होला अनि यसलाई अझै हामीले के काम गर्न सकिन्छ भन्दा यो एन फ्याक्टोरियल खोल्न सकिन्छ होला एन फ्याक्टेरियल खोल्दाखेरि यो के आउला एन अनि एन टाइम्स एन माइनस वानको फ्याक्टोरियल यो एन र यो एन गयो बल्ल वान बाई एन फ्याक्टेरियल प्लस प्लस होइन माइनस माइनस वान बाई एन प्लस वानको फ्याक्टेरियल अब बल्ल हामीले यसलाई के भन्न पायौँ सबेसन एन इक्वल्स टु वान अनि यो चाहिँ यहाँसम्म कुद्छ यो भनेको वान बाई एन माइनस वानको फ्याक्टेरियल हुन्छ माइनस वान यो भयो माइनस वान बाई एन प्लस वानको फ्याक्टेरियल भयो अब यहाँबाट बल्ल हामीले त्यो डिस्ट्रिब्युट गर्दाखेरि यसलाई के ला के भन्न पाउँछौँ भन्दा यो वान बाई एन प्लस वान फ्याक्टेरियल एन माइनस वान फ्याक्टेरियल हुन्छ एउटा यो भयो यो, यो टु हुँदैन यो वान हुन्छ है वान भयो लास्टको त छोकै छैन ल यो दुइटा भयो अब यहाँनिर हामीले अर्को के देख्न सक्छौँ भन्दाखेरि हो यो चिजलाई हेर्ने हो भने तलपट्टि है यो चिजलाई हेर्ने हो भने यो चाहिँ के हुन्छ भन्दा वान यसलाई मैले तलपट्टि ल्याएर राखेँ एन माइनस वान फ्याक्टेरियल यो भनेको के हुन्छ यो भनेको चाहिँ इ e हो, e हो आए, e e आ, यो यो क्या खासमा यो भनेको ई हो है यो भनेको ई हुन्छ नै तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ यो इ नै हुन्छ अनि त्यस पछाडि अर्को के छ यो छ यो भनेको के हुन्छ भन्दाखेरि यसलाई हेर्नु पर्दाखेरि एनिकल्स टु यो भयो वान बाई एन फ्याक्टेरियल वान बाई एन फ्याक्टेरियल भनेको त्यहाँबाट एउटा घटेको हुन्छ होइन एउटा वान हुँदैन भनेपछि यसलाई मैले इबाट माइनस वान भने है यो इबाट माइनस वान हुन्छ नै है तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ अनि त्यस पछाडि योमा पनि एनिकल्स टु वान एनिकल्स टु वान अनि यो चाहिँ वान बाई एन प्लस वान छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको इ माइनस टू हुन्छ तपाईँहरूले यो कसरी बुझ्दाखेरि पनि हुन्छ भन्दाखेरि यहाँनिर एन माइनस वान भएको बेलामा यो इसम्म मात्र पुग्छ इसम्म पुग्छ एनसम्म मात्र भएको बेला यहाँ हेर्नुहोस् है यहाँ माइनस वान छैन नभएको बेलामा यो एकले घट्छ र त्यसमा पनि अझै एक थपियो नि त यहाँनिर एक घट्छ यस्तो हो कि यो चाहिँ कस्तो भएको हुन्छ भन्दाखेरि यो डिनोमिनेटरको फ्याक्टोरियलहरू जुन छ नि यो फ्याक्टोरियल यो एकले बढ्दै जान्छ यो चिज हेर्नुहोस् त यहाँनिर प्लस वान हुँदै गएको हुन्छ यसरी यो क्वेसनमा तपाईँहरूलाई यो ट्रिकै हो है यो लेखेर घोक्दाखेरि पनि भयो घोकेर जाँदा पनि हुन्छ है यतापट्टि चाहिँ यो माइनस वान एकले घट्छ है यो चाहिँ घोकेर गए पनि फरक पर्दैन यो छ मार्क्सको क्वेसन हो सो तपाईँहरूले यो भोग्दाखेरि पनि केही भएन ल यति भइसके पछाडि अब यो सबैलाई जोड्ने हो भने के हुन्छ त एडिङ अल गर्न सकिन्छ हामीले यसलाई यसलाई जस्तै मैले के भने भन्दाखेरि यसलाई इक्वेसन आई भने होइन यसलाई आइआई भने यसलाई आइआइआई भने आइआइआई भने यसलाई आइभी भने र यसलाई चाहिँ यो इक्वेसन आई छ फ्रम आई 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 आइआइआई आई तिनवटा एनआइभी यतिबाट हामीले के भन्न पाइयो त हाम्रो खासमा कुरा चाहिँ यहाँबाट सुरु भएको हो यसबाट सुरु भएको हाम्रो खास कुरा चाहिँ एन प्लस वानको फ्याक्टोरियल इक्वल्स टूबाट यो सो यो कुरा यहाँबाट सुरु भएको थियो है हेर्नुहोस् त यहाँबाट कुरा सुरु भएर यहाँ आएर अन्त्य भयो यही कुरा फेरि यहाँनिर आएर अझै बढेको थियो तलाएर हो यो सबै कुराहरूलाई मैले यदि मिलाएर लेखेँ भने यो फर्स्ट कोले दियो इ कोले दियो इ माइनस वान यहाँनिर के छ माइनस छ है अझै यहाँनिर माइनस इ माइनस वान अनि त्यस पछाडिकोमा के छ प्लस इ माइनस टू हुने भयो यो भनेको इ माइनस इ मा प्लस वान प्लस इ माइनस टू भनेको इ माइनस वान नै हाम्रो यहाँनिर एन्सर आउने भयो ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ है यो प्रब्लम पनि सकियो यो प्रब्लम भइसके पछाडि अर्को प्रब्लम छ यहाँनिर यो क्वेसन हामीले पहिल्यै गरेको जस्तै कोइसन हो होइन अलिकति केही फरक भएको हुनाले मैले यसलाई फेरि पनि गरिदिने भएँ तर यो क्वेसन चाहिँ हामीले पहिल्यै गरेको जस्तै हो है इफ एक्सिकल्स टु वाइ माइनस वाइ स्क्वायर बाई टू प्लस वाइक्युब बाई थ्री थ्री माइनस वाइको पावर फोर बाई वाइको पावर फोर बाई फोर प्लस हुँदै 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 भनेको छ भने हामीलाई के देखाउनु पर्ने सो द्याट देखाउनु पर्ने कुरा चाहिँ वाइकल्स टु एक्स प्लस एक्स स्क्वायर बाई टु x एक्स क्युब बाई थ्री फ्याक्टेरियल प्लस वाइ होइन एक्सको पार फोर बाई फोर फ्याक्टेरियल यो कुरा चाहिँ खासमा के हो भन्दा त्यही लकको सानो एउटा लकको सानो एउटा टुक्राले यो क्वेसन सबै सल्भ हुन्छ यो हामीलाई दिएकै कुराबाट स्टार्ट गरौँ गिभन हामीलाई के दिएको छ त एक्सिकल्स टु वाइ माइनस वाइ स्क्वायर बाई टू हामीलाई एक्सिकल्स y वाइ माइनस वाइ स्क्वायर बाई टू प्लस वाइक्युब बाई थ्री माइनस वाइको पावर फोर बाई फोर यस्तै हुँदै हुँदै गएको छ अब हेर्नुहोस् त यो भाग भनेको के हो यो भाग भनेको लग e वान प्लस वाइ हो यो फर्मुला युज गरेको अनि यतापट्टि त एक्स छँदैछ अब यो लगलाई मैले खोलेँ भने यो के लेख्न पाउँछु त मैले यसलाई यो आ, यो भाग यता आउँछ वान प्लस वाइ भएर बस्छ अनि यो e चाहिँ यहाँनिर e बेसमा आउँछ र यो एक्स चाहिँ यहाँनिर पावरको रूपमा आएर बस्छ यो भनेको के हुने भयो त अर वान प्लस वाइ इक्वल्स टू अब इको पावर एक्सको त हामीलाई फर्मुला थाहा छ फेरि थाहा छैन भने कोइसनले जे लेखेको छ त्यही कुरा लेख लेखिदिए पुग्छ है कोइसनमा त्यहाँनिर लेखेको कुरालाई लेख्दा भयो थ्री डलर ए सरी थ्री फ्याक्टेरियल गर्दै गर्दै जान्छ अब यहाँनिर हाम्रो एउटा क्वेसनबाट एक्स्ट्रा कुरा के छ भन्दा यहाँनिर एउटा वान चाहिँ एक्स्ट्रा हुन्छ त्यो वानलाई मिलाउनको लागि यो वान र यो वान चाहिँ तपाईँहरूले आफैले थपेको जस्तो गरेर यसलाई काट्दा भयो यस यति गर्दाखेरि यो कोइसन सल्भ हुन्छ यति नै हो है गर्ने कुरा ल सल्भ भयो है यसलाई अर वाइ इक्वल्स टु एक्स बाई वान फ्याक्टेरियल प्लस एक्स स्क्वायर बाई टू फ्याक्टेरियल प्लस एक्स क्युब बाई थ्री फ्याक्टेरियल सरी थ्री फ्याक्टेरियल गरेर लेख्दाखेरि भयो सकियो ल यो क्वेसन पनि सकियो यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ टु थाउजन्ड सेभेन्टी टूको क्वेसन हो यो चाहिँ के भनेको छ भन्दाखेरि यहाँनिर वान प्लस वान प्लस थ्री बाई टू फ्याक्टेरियल प्लस वान प्लस थ्री प्लस अर नम्बरहरूको एनसम्मको यस्तै यस्तै खालको एउटा जेनरल टर्म भन्छ यो क्वेसनको है बाई फोर फ्याक्टोरियल प्लस हुँदै हुँदै जाँदाखेरि यो चाहिँ टु इ हुन्छ भनेर सोधे भनेको छ यो देखाउनु पर्ने यसको लागि हामीले अब यो यस्तो टिक टिक दिने बित्तिकै के, के बुझ्नु पऱ्यो त यसको हामी कहाँसम्म पुग्छौँ यसको हामी टिएनसम्म पुग्छौँ यसको टिएनको फर्मुला हेर्नुहोस् त लेट टिएन वि द जेनरल टर्म यदि टिएन भनेको यसको जेनरल टर्म हो भनेदेखि के हुन्छ त टिएन भनेको चाहिँ वान प्लस थ्री प्लस फाइभ प्लस हुँदै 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 एन न एन टर्मसम्म पुग्दाखेरि एन फ्याक्टेरियलले यसलाई डिभाइड गर्छ जस्तै यहाँनिर वान फ्याक्टोरियल छ यहाँनिर एउटा दुइटा हुँदा यो टु फ्याक्टोरियल छ एउटा दुइटा तिनवटा हुँदाखेरि यो थ्री फ्याक्टोरियल छ होइन यो हुन्छ है अब यहाँनिर के भएको छ खासमा भन्दाखेरि यो भनेको अड नम्बर्सहरूको सम हो अन नम्बर्सहरूको सम र तलपट्टि एन फ्याक्टेरियल छ यसलाई मैले के लेख्न पाउँछु त एन स्क्वायर बाई एन फ्याक्टेरियल लेख्न पाउँछु यो लेख्न पाइन्छ है एन स्क्वायर बाई एन फ्याक्टेरियल यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि हामीले यसको जेनरल टर्म नै निकालेको हो अब यो विश्वास लाग्दैन भने तपाईँहरूले माथि लगेर यससँग चेक गर्न पनि सक्नुहुन्छ है फेरि अब यो भनेको के हुन्छ त यो भनेको एन टाइम्स एन बाई एन फ्याक्टेरियल र तपाईँहरूले यहाँनिर यो एन टर्म्समा चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दा डिनोमिनेटरमा हामीले एन कतै पनि छोड्नु हुँदैन त्यो डिनोमिनेटरमा एन छोडियो भने त्यो त्यहाँनिर बिग्रिन्छ डिनोमिने के अरे न्युमिनेटरमा है यहाँनिर माथि चाहिँ एन हुनु हुँदैन यही एनलाई हटाउने प्रोसेस चाहिँ हामीले यो जेनरल टर्ममा गरेको हुन्छौँ खासमा अब यो भनेको एन टाइम्स एन बाई एन फ्याक्टेरियल भनेको एन टाइम्स एन माइनस वान होला एन र एन गयो ल यो त गयो अर्को एन त बाँकी रह्यो नि त यो वानलाई यो एनलाई पनि फाल्नको लागि हामीले अर्को एउटा प्रोसेस चाहिँ युज गर्छौँ यो भनेको के हुने भयो त एन माइनस वान मैले ब्र्याकेटभित्र राखेँ प्लस वान बाई एन माइनस वान फ्याक्टेरियल अब यसलाई मैले फ्याक्सनहरू छुट्याएँ भने एन माइनस वान बाई एन माइनस वान फ्याक्टेरियल प्लस वान बाई एन माइनस वानको लेख्न पाउँछु अब यो भनेको एन माइनस वान बाई एन माइनस वान र एन माइनस टू होला एन माइनस टूको फ्याक्टेरियल पनि अझै यो भनेको एन माइनस वान नै भयो अब यो र यो त गयो काटिएर त के बाँकी रह्यो हामीसँग वान बाई एन माइनस टूको प्लस वान बाई एन माइनस वानको फ्याक्टोरियल अब अब हामीले यहाँनिर जेनरल जेनरल टर्महरू लिएर जोड्दाखेरि पनि भयो अथवा यसलाई मैले डाइरेक्ट लेख्नु पऱ्यो भने चाहिँ के लेख्न सक्छु त सम टु इन्फिनिटी सम टु इन्फिनिटी भनेको हामीलाई यहीँनिर दिएको कुरालाई मैले सम टु इन्फिनिटी भनेर भनेको है यो भनेको के हुन्छ समेसन टिएन कहाँदेखि वानदेखि इन्फिनिटसम्म यो भनेको के भयो त सममेसन वान टू इन्फिनिटसम्म अब यो कुरा चाहिँ तपाईँहरूले कहाँ देख्न सक्नुहुन्छ टिएनको भेल्यु यहाँ माथि देख्न सक्नुहुन्छ टिएन भनेको वान बाई एन माइनस टूको फ्याक्टेरियल प्लस वान बाई एन माइनस वानको फ्याक्टेरियल यो भनेको कहाँसम्म पुग्ने भयो त वान टू गर्दै भ्यालुहरू राख्दै जाने कुरा हो मैले चाहिँ यहाँनिर वान टू गर्दै भ्यालु राखेँ है वान बाई वान माइनस टूको फ्याक्टेरियल प्लस वान बाई वान माइनस वानको फ्याक्टेरियल एकचोटि वान राखेँ मैले यो समेसन खोलेको हो है प्लस वान बाई एकचोटि टू राखेँ टू माइनस टू फ्याक्टेरियल प्लस वान बाई टू माइनस वान फ्याक्टेरियल अब फेरि मैले वान बाई यहाँनिर थ्री राखेँ एनको भेल्यु टू फ्याक्टेरियल प्लस वान बाई थ्री माइनस वानको फ्याक्टेरियल यस्तै हुँदै हुँदै जान्छ यो भनेको के हुने भयो त यो भनेको अब यहाँनिर वान बाई माइनस वानको फ्याक्टेरियल प्लस वान बाई जेरो फ्याक्टेरियल एउटा अनि वान बाई जेरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टु फ्याक्टेरियल यस्तै यस्तै हुँदै जान्छ है यो भनेको के हुने भयो त अब यसमा यसको भ्याल्यु त जिरो हुन्छ यो भनेको जिरो हुन्छ है प्लस वान बाई जेरो फ्याक्टेरियल भनेको वान नै हुन्छ जे लेख्दा पनि भयो वान बाई वान फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल यस्तै यस्तै हुँदै जान्छ अब यसमा चाहिँ मैले यो जिरोलाई मैले लेखिनलाई हटाइदिएँ होइन एउटै यो कुरा अब हेर्नुहोस् त यो दुईटा छ यो दुईटा छ यसरी नै दुइटा दुईवटा हुँदै आको हुन्छ यिनीहरूलाई तपाईँहरूले टु बाई जेरो फ्याक्टेरियल प्लस टू बाई टू फ्याक्टेरियल प्लस टू बाई सरी वान फ्याक्टेरियल प्लस टू बाई जे टू यसरी लेख्न पनि सक्नुहुन्छ सबै दुई दुईवटा आएको हुन्छ कि जसरी यहाँनिर यो कुरा आयो नि यसरी दुईटा आयो नि यसरी नै सबै दुइटै आएको हुन्छ अब हाम्रो टु टू टू, टू कमन लिनुभयो भने वान बाई जेरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई यस्तै यस्तै हुँदै गएको हुन्छ अब यो चिज त फेरि के हो यो भनेको त ई हो भनेपछि टु इ हाम्रो यहाँनिर एन्सर आयो ल अनि यही हो है ल यो भइसके पछाडि अब हामीले के गर्न पाउँछौँ त भन्दाखेरि यो भएपछि अब हामी नेक्स्ट क्वेसनतिर जाँदा भयो नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि दुई मार्क्सको क्वेसन यो छोटो कोइसन यहाँनिर चाहिँ हामीलाई के भनेको छ भन्दा प्रुफ द्याट प्रुभ द्याट टु बाई वान फ्याक्टेरियल प्लस फोर बाई थ्री फ्याक्टोरियल प्लस सिक्स बाई फाइभ फ्याक्टेरियल प्लस हुँदै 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 यो चाहिँ इसम्म पुग्यो को उन्छा के अरे यो भनेको इ हुन्छ भनेर प्रुभ गर्नुपर्ने अब यसको लागि मैले के गर्ने भएँ त एलएचएसलाई लिने भएँ एलएचएसलाई हेर्दाखेरि के छ एलएचएसलाई हेर्दाखेरि टु बाई वान फ्याक्टेरियल प्लस फोर बाई थ्री फ्याक्टेरियल प्लस सिक्स बाई फाइभ फ्याक्टेरियल यस्तो यस्तै हुँदै गएको छ यिनीहरूलाई मैले के भन्न पाएँ त टू भनेको वान प्लस वान लेख्न पाइन्छ है यसलाई चाहिँ थ्री प्लस वान लेख्न पाइन्छ होला यसलाई चाहिँ फो फाइभ प्लस वान लेख्न पाइन्छ होला यस्तै यस्तै यहाँ चाहिँ किनले यस्तो लेखेको भन्दा यो वान छ वान प्लस वान थ्री प्लस वान फाइभ प्लस वान यस्तो हुन्छ के अब यो भनेको के भयो वान बाई वान यो भयो अनि वान बाई वान फ्याक्टेरियल प्लस थ्री बाई थ्री फ्याक्टेरियल प्लस वान बाई थ्री फ्याक्टेरियल प्लस फाइभ बाई फाइभ फ्याक्टेरियल प्लस वान बाई फाइभ फ्याक्टेरियल मैले यहाँनिर त्यस्तो केही पनि नयाँ गरेको छैन यहाँनिर मैले त्यही यो यिनीहरूलाई टुक्राइदिएको मात्र हो है यिनीहरूलाई खोलिदिएको मात्र हो फ्याक्सनहरूलाई अब यो भनेको के हुन्छ वान बाई वान फ्याक्टेरियल आफ्नो ठाउँमा ठिकै छ वान बाई वान फ्याक्टेरियल पछाडि यो भनेको चाहिँ वान बाई वान फ्याक्टेरियल भनेको वान टाइम्स जेरो फ्याक्टेरियल पनि हो वान र वान गयो वान फ्याक्टेरिय यो भयो प्लस थ्री भनेको के हो थ्री बाई थ्री टाइम्स टू फ्याक्टेरियल पनि हो थ्री र थ्री गयो प्लस वान बाई थ्री फ्याक्टेरियल प्लस फाइभ बाई फाइभ टाइम्स फोर फ्याक्टोरियल पनि हो फाइभ र फाइभ गयो वान बाई फाइभ फ्याक्टेरियल अब यस्तै हुँदै जान्छ यो भनेको वान बाई जेरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टोरियल प्लस वान बाई टू फ्याक्टेरियल प्लस वान बाई थ्री प्लस वान बाई फोर प्लस वान बाई फाइभ यस्तै हुँदै जाने चिज हो भनेको ई हो सकियो है आरएचएस लेख्नु सकाइदिनुहोस् अब यो क्वेसनहरू यस पछाडिको क्वेसनहरू हामीले टु थाउजन्ड सेभेन्टी टूको इको e सेट ईको e क्वेसन गरिसकेको छ सा, टु थाउजन्ड सेभेन्टी टूको से सप्लिमेन्ट्रीको क्वेसन पनि सल्भ भइसकेको छ सा, टु थाउजन्ड सेभेन्टी थ्रीको सेट सीको कोइसन हामीले फर्स्टमा गरेको क्वेसन हो टु थाउजन्ड सेभेन्टी थ्रीको सेट डीको क्वेसन हामीले अहिले भर्खर गरेको क्वेसन हो टु थाउजन्ड सेभेन्टी थ्रीको सप्लिमेन्ट्रीको क्वेसन चाहिँ हामीले योभन्दा अगाडि गरेको क्वेसन हो ठ्याक्कै त्यो जस्तै कोइसन चाहिँ यहाँनिर अर्को पनि छ फेरि त्यही एउटै नै खालको क्वेसन हो है यो प्याटर्नहरू चाहिँ तपाईँहरूले एउटै देख्न सक्नुहुन्छ सबै क्वेसनमा त्यही लक खोल्दाखेरि एन्सर आउने क्वेसन हो है यो चाहिँ थ्री प्लस फोर बाई फोर प्लस हुँदै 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 जाने हो यो चाहिँ so सो द्याट भनेर भनेको छ हामीले देखाउनु पर्ने कुरो चाहिँ सा के हो भन्दाखेरि x टु वाइ माइनस वाइ स्क्वायर बाई टू फ्याक्टेरियल प्लस वाइ क्युब बाई थ्री फ्याक्टेरियल माइनस वाइ फोर बाई फोर फ्याक्टेरियल हुँदै हुँदै जाने भनेको छ यसलाई तपाईँहरूले कसरी सल्भ गर्न सक्नुहुन्छ त कोइसनले दिएकै कुरालाई च्याप्ने हो यो भयो यो भयो अब यसमा हामीले के भन्न सकिन्छ त यसमा चाहिँ यो पहिलाको जस्तो छैन है यो कोइसन अलिकति डिफ्रेन्ट छ यसमा चाहिँ हामीलाई यहाँनिर माइनस दिएको छ यो माइनसहरूलाई मिलाउनको लागि हामीले के गर्न सकिएला त यहाँनिर माइनसै लेखेर गर्न सकिएला माइनसै लेख्यो भने ठ्याक्क मिल्छ माइनस लिनुपर्छ है यो कोइसनमा चाहिँ यहाँनिर तपाईँहरूले यो नेगेटिभको चाहिँ अर्डर पोजिसन हेर्नुपर्छ है माथिको क्वेसन र यो कोइसन टोटल्ली डिफ्रेन्ट क्वेसन हो पहिला यहाँनिर दिन्थ्यो हामीलाई यहाँनिर दिन्थ्यो यहाँनिर प्लस नै दिएको हुन्थ्यो अहिले चाहिँ यो अलिकति डिफ्रेन्ट छ यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा माइनस वाइ लिन्छौँ मल्टिप्लाइङ बोथ साइड बाई माइनस वान जस्तो बुझेर माइनस वान चाहिँ हामीले दुवैतिर लिन्छौँ यस्तै यस्तै ते हुँदै जान्छ अब यो नेगेटिभले हामीले मल्टिप्लाइ गर्दाखेरि यो के होला माइनस एक्स माइनस एक्स स्क्वायर बाई टू माइनस एक्स क्युब बाई थ्री माइनस एक्स फोर बाई फोर यस्तै यस्तै हुँदै जाला यो भनेको के हुन्छ त यो भनेको माइनस एक्स सरी माइनस वाइ भनेको यो के को फर्मुला हो यो वान माइनस एक्स लग इ ल यसको फर्मुला हो है भनेको यसलाई मैले के लेख्न पाएँ लग इ वान माइनस एक्स लेख्न पाएँ अनि यो भयो यसलाई मैले के भन्न पाउँछु होला त वान माइनस एक्सिकल्स टु ई यो लेख्न पाउँछु होला अर यो भनेको के हुने भयो त यो भनेको वान माइनस एक्स इको पावर माइनस भने पछाडि माइनस वाइ भनेपछि यसलाई मैले वान माइनस यो नेगेटिभवाला ठ्याक्क हाम्रो क्वेसनले जे सोधेको थियो त्यहीवाला प्याटर्नमा चाहिँ यो जान्छ अब ल यो भयो अर यो वान र यो वान काट्यो भने माइनस एक्सिकल्स टु वान बाई वान फ्याक्टेरियल प्लस वाइ स्क्वायर बाई टू फ्याक्टेरियल माइनस वाइक्युब बाई थ्री फ्याक्टेरियल प्लस वाइको पावर फोर बाई फोर फ्याक्टेरियल अब सकियो ल अब यसलाई तपाईँहरूले केही पनि होइन धेरै नयाँ कुरा केही पनि गर्नु परेन त्यो नेगेटिभ चाहिँ पुग्छ है नेगेटिभ मिलाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो वान होइन यो वाइ हो है लाए, आ, लाए लाए पौजिटिप, पौजिटिप लाए यो नेगेटिभ मिलाउनको लागि चाहिँ मैले यसलाई यसलाई एक्स बनाएँ भने यतापट्टिको नेगेटिभलाई पोजिटिभ पोजिटिभलाई नेगेटिभ बनाइदिनुहोस् है अथवा यो एक्स यो नेगेटिभ हटाउनको लागि तपाईँले कोइसनमा जे भनेको छ त्यही कुरा लेखिदिँदा पनि भयो होइन हामी त एनिभी ओरिएन्टेड भएर सल्भ गरिरहेको छौँ अहिले त्यही भएर ट्रिकहरू मात्रै भनिदिएको है यस्तो केही कन्फ्युज भयो भने डाइरेक्ट क्वेसनले जे सोधेको छ त्यो देखाउने अनि आरएचएस प्रुभ गर्ने सकियो है ल यसरी भइसके पछाडि अर्को क्वेसन हेरौँ अर्को क्वेसन चाहिँ हामीलाई सम टु इन्फिनिट इन्फिनिटी सम टु इन्फिनिटी द सेरिज भनेर मात्र भनेको छ मार्क्सको क्वेसन हो हुन चाहिँ यो कोइसन त अघि नै पनि गरेको जस्तो लाग्छ सम टु इन्फिनिटी अफ द सेरिज यो कोइसन चाहिँ कहिलेको हो भनेर भन्नुपर्दाखेरि यो चाहिँ टु थाउजन्ड सेभेन्टी फोरको क्वेसन हो है ए अँ अँ सेभेन्टी फोर क्वेसन ठिक छ ल यहाँ के भनेको छ भन्दाखेरि वान स्क्वायर बाई वान फ्याक्टेरियल प्लस टु स्क्वायर बाई टू फ्याक्टेरियल प्लस थ्री स्क्वायर बाई थ्री फ्याक्टेरियल प्लस गर्दै गर्दै जाने भनेको छ अब यो भनेको त्यही अघि नै हामीले एक ठाउँमा कहाँ हौ गरेकै हो यो क्वेसन है त्यस्तो ए कोइसनलाई हामीले प्रुभ चाहिँ गरेको थियौँ यो क्वेसनलाई यहाँनिर यही यही लङ क्वेसन हो यी यो प्रुभ गरेको थियौँ प्रुभ गर्ने नै कुरा चाहिँ यहाँनिर खासमा यो हो यही हो यही हो यही हो ए यो प्याटर्न यो हो कि खासमा यो कुरालाई प्रुभ गर्नु भनेको छ भनेको थियो अहिले चाहिँ हामीले सल्भ गर्नुपर्ने हो केही पनि गाह्रो छैन यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा हियर दिएको प्याटर्नलाई हामीले यदि लेट टिएन वि द जेनरल टर्म एन स्क्वायर बाई एन फ्याक्टोरियल छ है यहाँनिर जति छ त्यसकै फ्याक्टोरियल छ तल है त्यसको स्क्वायर अनि तलपट्टि फ्याक्टोरियल यो भनेको हो हो के होला एन स्क्वायर बाई एन टाइम्स एन माइनस वानको फ्याक्टोरियल होला ल एउटा एन त गयो अर्को एन त बाँकी रह्यो नि त ठ्याक्कै ऐके हो है ऐकै त्यही गर्दा हुन्छ डाइरेक्ट तपाईँहरूले यदि यो झ्याउ लाग्यो भने डाइरेक्ट माथिकै सार्दा पनि हुन्छ यो भनेको एन प्लस वान माइनस वान बाई एन माइनस वान फ्याक्टेरियल लेख्न पाइएला यहाँनिर एउटा एन छ त्यसलाई रिमुभ गर्न खोजिरहेको छौँ है हामीले यो फ्रेक्सन गरेको हो अनि माइनस भयो एन माइनस टु पहिला वान लिउँ अनि माइनस टु फ्याक्टेरियल यो गयो के बाँकी रह्यो वान बाई एन माइनस प्लस वान बाई एन माइनस वानको फ्याक्टेरियल यति भइसके पछाडि के भन्न पाइएला फर एनको भ्याल्यु हामीले यदि वान टू थ्री फोर गर्दै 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 राख्यौँ भनेको सम टु एन्थ सिरिजसम्म पुऱ्याउनको लागि हो यो गरेको चाहिँ सम टु एन्थ टर्मसम्म गर्नको लागि यो भनेको एकचोटि गर्दाखेरि अब यो जिरो वान बाई वान माइनस वान फ्याक्टेरियल यसबाट आउँछ वान बाई जिरो फ्याक्टेरियल आफैले क्यालकुलेटरमा हान्नु होला वान बाई टू माइनस वान टू माइनस टू वान बाई टू माइनस वान भनेको वान बाई जिरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल यस्तो आउँछ अनि टी थ्रीसम्म मात्र लिँदा पुग्छ थ्री माइनस टु फ्याक्टेरियल प्लस वान बाई थ्री माइनस वान फ्याक्टेरियल भनेको चाहिँ वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल आउँछ अब यही कुराहरूलाई हामीले यदि जोड्यौँ भने एरिङ अल द टर्म्स सबै टर्म्सहरूलाई यदि हामीले जोड्यौँ भने यो के होला त जेरो प्लस वान बाई जेरो फ्याक्टेरियल प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल यस्तै यस्तै हुन्छ यहाँनिर चाहिँ अनि अर्को साइडमा चाहिँ के होला वान बाई जेरो फ्याक्टेरियल मैले के गरेको हो भन्दाखेरि यति चिजलाई एकातिर यहाँनिर जिरोवाला है यतिलाई एकातिर यतिलाई एकातिर जोडेको मात्र हो केही पनि नयाँ काम गरेको छैन यो भयो प्लस वान बाई वान फ्याक्टेरियल प्लस वान बाई टू फ्याक्टेरियल प्लस वान बाई थ्री फ्याक्टेरियल यस्तै यस्तै हुन्छ अब यसबाट मैले के गरेँ त भन्दाखेरि यो जिरो त हटिग हो यो भनेको इ हो यो भनेको पनि इ हो इलाई जोड्दा आउला इ सकियो दुइटा इ जोड्दाखेरि आउँछ टु इ यो सँगसँगै हाम्रो बाइनोमियल थेरम भन्ने यो टपिक च्याप्टर नै सकियो है हामीले यति कुराहरू चाहिँ प्र्याक्टिस गऱ्यौँ यसमा र तपाईँहरूले आफूलाई गाह्रो लागेको कोइसनहरू केही गाह्रो छ भने तपाईँहरूले हामीलाई यो नम्बरमा फोन गरेर अथवा वाट्सएपमा भाइबरमा आफ्नो क्वेसनहरू पठाउन सक्नुहुन्छ अथवा फेसबुकमा पनि पठाउन सक्नुहुन्छ क्वेसनहरू पठाउनु होला तपाईँहरूले पठाउनु भएको कोइसन चाहिँ हामीले यसरी सल्भ गरिदिन्छौँ है सल्भ गरेर भिडियो बनाइदिन्छौँ अनि तपाईँहरूले त्यही भिडियोबाट चाहिँ यो कुराहरू फेरि पनि पढ्न सक्नुहुन्छ सा, केही प्रब्लम भयो भने हामीलाई पठाउन सक्नुहुन्छ ल यति भन्दै आजको सेसनबाट चाहिँ से नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ से, इलिमेन्ट्री ग्रुप थियोको बारेमा यस्तै पास क्वेसनहरू सल्भ गर्नेछौँ है त बाई बाई